जसरी उहाँहरू अहिले रात दिनहरि उदासीको पछि पछि लाग्नु भएको छ, सिद्धाउन पर्छ भन्नेमा लाग्नु भएको छ, मलाई लाग्छ त्यतातिर नलागिकन निर्मलाकै हत्याकाण्डलाई खोजेर चाहिँ सिद्धाउनु पर्छ, तपाईँको यत्र नारीहरूमाथि हत्या बलात्कार भएर चाहिँ खुलाम ती डनहरू, ती नाइकेहरू, ती ठुला बडाका नाति भतिजा पर्नीहरू जो होचो उसैको मुहा घोचो भने जस्तो एउटा सोझो व्यक्ति, एउटा सानो व्यक्तिलाई सबैजनाले भालेले पोथीलाई ठुङ्गे जस्तो ठुङ्गेर त्यो घायल अवस्थामा पुर्याउनु भनेको राम्रो हो जस्तो मलाई लाग्दैन। कसैलाई उचालेर पछारेर त्यो राम्रो हुँदैन, किनभने त्यस्तो समस्या भनेको प्राइभेट समस्या हो, बरु आफूलाई पनि नपर्न भन्न सकिन्न। तपाईँको जति उहाँ माथि खनिनु भएको छ, जतिले उहाँलाई ठुङ्नु भएको छ, भोलि उहाँको जिन्दगीमा आयो भने के हुन्छ, उहाँका पनि दुई चारवटा सुहानी भयो भने के हुन्छ, त्यो उहाँले के गल्ती गर्नुभएको छ र कसैको ज्यान मार्नु भएको छैन, कसैको हत्या गर्नुभएको छैन, कसैलाई बलात्कार गर्नुभएको छैन, के गर्नुभएको छ उहाँले, यहाँ सिद्धाउने मान्छेलाई सिद्धाउनुहोस्, भ्रष्टहरूलाई सिद्धाउनुहोस्, देशद्रोहीहरूलाई सिद्धाउनुहोस्, देश बेच्नेहरूलाई सिद्धाउनुहोस्। नमस्कार आदरणीय दर्शकबिन, यहाँले फिल्ममा देखिसक्नुभयो नेपाली चार्ली भनेर चिनिएका कलाकार तिलक कार्के। तिलकजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। तिलकजी, अहिले हरि उदासीको र युट्युबर साथीहरूको यो एक किसिमको चाहिँ द्वन्द्व चलिरहेको छ, तपाईँलाई लाग्छ हरि उदासीजी त्यस्तो एउटा व्यक्ति हो जो उसलाई चाहिँ सिद्धाउनै पर्छ भन्ने लाग्छ? मलाई त त्यस्तो लाग्दैन, किनभने उहाँ भनेको एउटा कलाकार हो, एउटा कलाकार सेक्टरमा हुनुहुन्थ्यो, उहाँले के गल्ती गर्नुभएको छ र कसैको ज्यान मार्नु भएको छैन, कसैको हत्या गर्नुभएको छैन, कसैलाई बलात्कार गर्नुभएको छैन, के गर्नुभएको छ उहाँले, यहाँ सिद्धाउने मान्छेलाई सिद्धाउनुहोस्, भ्रष्टहरूलाई सिद्धाउनुहोस्, देशद्रोहीहरूलाई सिद्धाउनुहोस्, देश बेच्नेहरूलाई सिद्धाउनुहोस्, सिद्धाउनु पर्ने मान्छेलाई सिद्धाउनुहोस्, उहाँले के गल्ती गर्नुभएको छ र उहाँले एउटा माया प्रेममा फसेर श्रीमती ल्याउनु भयो, उहाँको एउटा प्राइभेट मामिला हो, त्यो पनि उहाँले मिलाउनुहुन्छ गर्नुहुन्छ भनेपछि उहाँलाई सिद्धाउनु पर्ने कारण छैन। म भन्छु किन सिद्धाउने उहाँलाई, उहाँले के गर्नुभएको छ र सिद्धाउनलाई? त्यसो भने युट्युबका साथीहरू जुन मित्रहरू छन् किन त्यसरी खनिरहेको अवस्था छ? अब उहाँहरू अलिकति खनिरहेको अवस्थामा पनि मैले देखिरहेको छु, त्यसमा उहाँहरू सही हो? अब त्यसलाई पनि म सही भन्दिनँ, किनभने उहाँहरू यसरी खनिनु हुँदैन, किनभने उहाँहरूले मैले त के भन्छु भन्दा जति मिडियाकर्मी हुनुहुन्छ, युट्युबर साथीहरू हुनुहुन्छ, उहाँ एउटा पत्रकारितामा हुनुहुन्छ र म एउटा के भन्छु भन्दा जसरी उहाँहरू अहिले रात दिनहरि उदासीको पछि पछि लाग्नु भएको छ, सिद्धाउन पर्छ भन्नेमा लाग्नु भएको छ, मलाई लाग्छ त्यतातिर नलागिकन निर्मलाकै हत्याकाण्डलाई खोजेर चाहिँ सिद्धाउनु पर्छ, तपाईँको यत्र नारीहरूमाथि हत्या बलात्कार भएर चाहिँ खुलाम ती डनहरू, ती नाइकेहरू, ती ठुला बडाका नाति भतिजा पर्नीहरू खुल्ला हिँडेको अवस्था पनि छ, त्यो भएको भएर मलाई के लाग्छ भन्दाखेरि उहाँहरूलाई खोज्नुहोस्, देशमा यत्र अरबौँ घोटाला गर्ने व्यक्तित्वहरूलाई खोज्नुहोस्, होइन तेलनीहरूलाई सिद्धाउनु पर्छ भन्नुहोस्, देश बेच्नेहरूलाई सिद्धाउनु पर्छ भनेर तपाईँहरू रात दिन लाग्नुहोस्, होइन त्यो भएको भएर तपाईँको त्यो तरिकाले लाग्दा राम्रो होला, देशमा एउटा स्वतन्त्र देशमा भएका जनताका समस्याहरू, जनताका गुनासाहरू, होइन पीडितहरू कहाँ छन्, पीडितहरूले न्याय किन पाएनन्, सरकारले दिने सुविधाहरू किन पाएका छैनन् ठाउँ ठाउँ भनेर त्यो खोजी गर्नुहोस् र ल्याउनुहोस्, विदेशमा अल्पत्र परेका नेपालीहरूलाई सरकारले किन न्याय नदिएको, ती किन न्याय पाएनन्, ती नेपालीहरूलाई कसरी उद्धार गर्ने भनेर लाउनुहोस्, अबका नेताहरूले विकास गरेनन्, युवाको नेतृत्वमा सरकार कसरी बनाउने, देशलाई शिक्षाको राजनीति कसरी गर्ने भनेर लाग्नुहोस्, लाग्न पर्ने कुराहरू धेरै छन्, तर कोही एउटा व्यक्ति जो होचो उसैको मुहा घोचो भने जस्तो एउटा सोझो व्यक्ति, एउटा सानो व्यक्तिलाई सबैजनाले भालेले पोथीलाई ठुङ्गे जस्तो ठुङ्गेर त्यो घायल अवस्थामा पुर्याउनु भनेको राम्रो हो जस्तो मलाई लाग्दैन। अनि मित्रहरूले जातीयताको कुराहरू उठेको छ, होइन तपाईँ त्यो जातीयताको विषयलाई तपाईँ मान्नुहुन्छ, सानो जात ठुलो जात भनेर तपाईँले त्यो विषयलाई चाहिँ मान्नुहुन्छ? म त्यो मान्दिनँ, किनभने तपाईँको अहिलेको जमाना जातभातको केही पनि हुँदैन, किनभने हामीले मान्छे सम्बन्ध मान्छे भएर जन्मिएपछि टेक्नोलोजीमा पनि मान्छेको विकसित भएको र यहाँ हामीले एकअर्कामा मानवताको नाता जोड्नुपर्छ, मानवताको नाता हो, काटे रगत सबैको रातै हुन्छ, उही पहिला जमाना हाम्रो एउटा विष्णु खत्री दाईको गीत थियो, नयाँ जमाना काटे रगत मान्छेको रातै हो सबै समान भन्ने गीत यो जमाना निक्लिएको थियो, त्यो भएको भएर हामीले मानवताको नाताले गर्दाखेरि काटे रगत सबैको रातो हो, जातभातको कुरा हो यहाँ हुँदैन, यहाँ तपाईँको जात र फरक भनेको के हो भन्नुहुन्छ नि, पुरुष
अर्कै हुनुहुन्छ। महिला र पुरुषको मात्रै फरकता हो र यहाँ जातवादको कुरा चल्दैन। अहिलेको जेनेरेसनमा अहिलेको शिक्षाको राजनीतिमा आएर अहिलेको शिक्षाको दुनियाँमा आएर तपाईँको यो त्यो यो त्यो भन्न मिल्दैन। त्यो पनि जातीयताको हिसाबमा सबै बराबर हो म त्यो भन्छु। भनेपछि अब यसरी तपाईँले जसरी मान्छेको व्यक्तिगत जीवनको कुराहरूलाई बाहिर ल्याएर मिडियामा ल्याएर पर्सनल लाइफमा जसरी एट्याक भइरहन्छ नि भइरहेको छ नि, यसले तपाईँ यो देख्दाखेरि तपाईँलाई कतिको खुसी लाग्छ? होइन मलाई खुसी होइन, मलाई दुःख लाग्छ। किनभने एउटा मान्छेले अर्को मान्छेमाथि अपमान गर्नु भनेको राम्रो होइन, किनभने हामी त एउटा मानवताको नाताले पनि मान्छेलाई अप्ठ्यारो पर्दा साथ दिनुपर्छ, अगाडि बढाउनु पर्छ। किनभने कसैलाई उचालेर पछारेर त्यो राम्रो हुँदैन, किनभने त्यस्तो समस्या भनेको प्राइभेट समस्या हो, बरु आफूलाई पनि नपर्ला भन्न सकिन्न। तपाईँको जति उहाँ माथि खनिनु भएको छ, जतिले उहाँलाई ठुङ्नु भएको छ, भोलि भएको जिन्दगीमा आयो भने के हुन्छ? उहाँका पनि दुई चारवटा सुहानी भयो भने के हुन्छ? त्यो त तपाईँको अचानक हुनसक्छ। त्यो भएको भएर कमी कमजोरी भने मान्छेबाट नहुने होइन। हिजो सत्य युगमा पनि देउताका पालामा पनि गणेश भगवान्बाट गल्ती भएको थियो, शिवले पनि तिनवटा चारवटा ल्याउनु भएको थियो, शिवजीले पनि पार्वती ल्याउनु भयो, पछि अर्की ल्याउनु भयो भनेपछि तपाईँको देउताकै पालाबाट पनि ल्याएका थिए। किनभने गल्ती कमी कमजोरी मान्छेहरूबाट हुन्छ, सुधार्ने मौका दिनुपर्छ, अगाडि बढ्नुपर्छ, सम्झाउनु पर्छ। एउटा मान्छेले कुनै गल्ती भएमा ल सर यस्तो गर्नु हुँदैन भनेर प्राइभेट रूपमा सम्झाउनुपर्छ, साथ दिनुपर्छ। बिचरा एउटा निर्दोष मान्छेलाई, एउटा सोझो मान्छेलाई तपाईँको ठुङ्गेर अत्याचार गरेर उचालेर पछारेर घायल अवस्थामा बनाएर त्यो कुनै फाइदा छैन। यो तरिकाले त मलाई अहिले के सम्झना आउँछ भन्दाखेरि अब यो कलियुग सुरु हो, कलियुगमा मनुष्यको अत्याचार हुन्छ भन्थ्यो, यो कलियुगै सुरु भयो कि मान्छेमा अब मानवता सिद्धिएको हो त कि मनुष्यको दुनियाँमा यो जनावरको भन्दा पनि यो अति भइरहेको छ यो हो त। त्यो भएको भएर यो पक्कै पनि यो मानवताको दुनियाँमा यो सुहाउँदैन। हामी मनुष्य हौँ, एक बारको लागि हामी यो धरतीमा जन्मेका छौँ, भोलि मरेर लाँदाखेरि केही पनि लानु छैन, नाङ्गै जन्मिएको नाङ्गै जाने हो हामी। त्यो भएको भएर बाँचुन्जेल समाजमा राम्रो काम गरौँ, दिदीबहिनीहरू अप्ठ्यारो पर्दा उद्धार गरौँ, घर झगडा हुन्छ भने पनि हामी मिलाउने पक्षमा लागौँ, किनभने कसै अन्यायमा पर्नुहुन्छ भने न्याय दिलाउँ, सकेको सहयोग गरेर मान्छेलाई बचाउनु पर्छ भन्ने चाहिँ मेरो सिद्धान्त हो। अब यसरी नै यही पाटोबाट हामी अगाडि बढ्दै जाउँ। जसरी अरूकाको पर्सनलको लाइफमा चाहिँ मान्छेहरूले अहिले युट्युबका कन्टेन्ट बनाइरहेको अवस्था छ भने अर्को पाटोमा हेर्दा सन्तोष देउजाजीले जसरी चाहिँ एउटा चाहिँ पारिवारिकभित्र छिरेर समस्यालाई हल गरिरहेको छ नि, एउटा चाहिँ हुन्छ नि कसैको पर्सनल लाइफभित्र गएर पनि त राम्रो पोजिटिभ भाइब्स गर्नु सक्दो रहेछ। एउटा चाहिँ छुटेका मिलन बिछोड भएका श्रीमान श्रीमतीलाई मिलाउन पनि सकिँदो रहेछ नि। तर भनेपछि जसरी हुन्छ सोसाइटीलाई चाहिँ सकारात्मक ढङ्गले लान सक्यो भने पर्सनल लाइफमा छिरेको पनि राम्रो भयो, तर कसैको पर्सनल लाइफमा छिरेर डिजास्टरै गर्छु भनेर जुन लाग्छ चाहिँ त्यो चाहिँ गलत हो। त्यो गलत हो किनभने तपाईँको मेरो प्राइभेट लाइफको कुरा हो नि त। यहाँ त तपाईँको मेरो स्वानी छोराछोरी कसैले पालिदिने त होइन, मेरो बिहा पनि कसैले गरिदिने, किनभने मेरो मानौ कि मैले 30 वर्षको भएँ, किनभने म कलाकारिता सेक्टरमा छु, तपाईँको कि ल मैले बिहा गर्न चाहेको छैन, मानौ अब 2 वर्षपछि गराउँला, अब तपाईँको मैले त्यो बिहा गर्न नचाहेको कुरामा सबै आएर मलाई चाहिँ यसले बिहा गर्नै पर्छ भनेर दबाब दिन मिल्छ त? मिल्दैन नि त, किनभने मैले कसैको ऋण गएको छैन, कसैको घरबार बिगारेको छैन, कसैको छोरीचोली बिगारेको छैन, भनेपछि तपाईँको आफ्नो प्राइभेट लाइफमा अधिकार हुन्छ। जस्तै मानौ कि आज बिहा गरेको छैन, भोलि गएर तपाईँको अचानक एउटा माया प्रेम गर्दै जाँदा गल्ती भएर दुई झगडा होला, त्यो मेरो श्रीमती भयो, त्यो मैले मिलाएर राख्ने कुरा, जेठीलाई कहाँ राख्ने, साइलीलाई कहाँ राख्ने, माइलीलाई कहाँ राख्ने भन्ने त मेरो अधिकारको कुरा हो। र बालबच्चालाई कुन स्कुलमा पढाउने तपाईँको त्यो तरिकाले पनि सोच्ने हो, भनेपछि तपाईँको भोलि आएर कि मेरो बच्चा बिरामी हुँदा उपचार अरूले आएर गरिदिन्छ र गर्दैन, मेरो लागि मैले गर्न पर्यो। त्यो भएर प्राइभेट जिन्दगीमा प्राइभेट आफूले बाँच्ने अधिकार हुनुपर्छ, त्यसमा कसैले पनि दमन गर्न मिल्दैन, म यसरी भन्छु। र अर्को कुरा म के भन्छु भन्दा अब यो नेपालमा यो प्राइभेट मामिला लिएर मान्छेको जिन्दगी नै सखाप पार्ने तसनस पार्ने जुन ट्र्याक चलेको छ, यसलाई म भन्न चाहन्छु कि अब यो ट्र्याक बन्द गर्नुपर्छ, यो बिस्तारै सरकारले पनि यो बन्द गर्नुपर्छ। र जसरी झापामा तिनजना युट्युबर्सलाई कारवाही गर्यो, त्यो किसिमको अब सरकारले अब युट्युबरहरूलाई पनि वाच गर्नुपर्छ भन्ने कुरा हो। वाच गर्नुपर्छ नि, तपाईँको सरकारले वाच गर्नुपर्छ, अनि तपाईँको मिडिया सेक्टरको जुन कुराहरू छ, तपाईँको अब पत्रकार महासङ्घ हो, तपाईँको सूचना विभाग छ, उहाँहरूले के हेरेर बस्नुभएको छ म उहाँहरूले भन्न चाहन्छु। पत्रकारिताको पनि त
मापदण्ड त छ होला नि कि खुल्ला भेडा बाख्रा तर गर्ने जे पढ गर्ने तपाईँको पदमा छ भन्दैमा जस्तै मानौँ कि तपाईँको एउटा एउटा नियम त त्यहाँ हुन्छ होला जस्तै नेपाल प्रहरीलाई सुरक्षाको लागि भनेर पिस्तोल अथवा बन्दुक दिएको छ जस्तै मानौँ नेपाली सेनालाई देश जोगाउन भनेर पिस्तोल दिएको छ त्यो किन दिएको छ लडाइँमा पड्काउने हो आएपछि पाइन्न भनेर के उनीहरूसँग बन्दुक छ भन्दैमा अन्धधन्ध मान्छेलाई गोली हान्दै हिँड्ने के अन्धधन्ध पिस्तोल चलाएर मान्छे मार्ने कि त्यो त कदापि हुँदैन भन्नुको मतलब तपाईँको अब पत्रकार महासङ्घ किन नहोस् र सूचना विभागबाट पनि पत्रकारिताको नियम के हो पत्रकारितामा कतिसम्म हो अब वाच गर्नु पऱ्यो वाच गर्नु पऱ्यो नि त तपाईँको त्यहाँ हुनु पऱ्यो जस्तै तपाईँको अब प्रहरीमा जाहिर खानालाई पनि हामीले त्यो शिक्षा हासिल गर्नुपर्छ जस्तै गरेर तपाईँको अब गाडी चलाउनलाई पनि लाइसेन्स बिना चलाउन पाइँदैन त्यो पनि एउटा अध्ययन हुनु पऱ्यो त्यो एउटा नेपाल सरकारबाट हुनु पऱ्यो र कति काम गर्न पाउने कति गर्न नपाउने भन्ने पनि हुनु पऱ्यो क्यामेराको सही सदुपयोग गर्नु पऱ्यो भन्ने सही सदुपयोग गर्नु पऱ्यो किनभने कलाकारिता पत्रकारिता भने पत्रकार पनि राष्ट्रको चौथो अङ्ग हुन् किनभने देशको यथार्थ समस्याहरू उठाउनुपर्छ अब भनेको शिक्षाको दुनियाँमा हामी नपढे जस्तो गरेर अगाडि बढ्ने होइन अब चाहिँ अबका पुस्ताहरूले कसरी अगाडि बढाउने ठिक छ अन्त त्यो छौँ अब जसरी कसैको पर्सनल लाइफमा छिरेर सन्तोष देउजाले जस्तो राम्रो काम गर्न सक्यो भने त्यो चाहिँ ठिक छ नि फेरि त्यो ठिक छ हो यसरी नै समाजले पोजिटिभ लानुपर्छ तपाईँको यी घर झगडाहरू खिचेर हाल्ने अरूको लाइफ तसनस गर्ने यस्तो हाल्दा भोलि हाम्रो बालबच्चामा कस्तो मानसिकता खराब हुन्छ कस्तो असर पर्ला तपाईँको उहाँ सबैजनाका बालबच्चा त हुनुहुन्छ नि त होइन त्यो भएको भएर पनि अब सबै समाज एउटा अबको समाज भनेको सभ्य बनाउनुपर्छ तपाईँको राम्रो काम गर्नुपर्छ त्यो तरिकाले अगाडि बढ्छ राम्रो होला अन्तमा के भन्नुहुन्छ हरि उदासीजीलाई अब अन्तिममा त उहाँलाई म के भन्छु भन्दा उहाँ आदि पर्ने कुरा केही पनि छैन किनभने उहाँले मान्छे मारेको होइन कसैको छोरीचेरी बलात्कार गरेको होइन कसले हरि उदासीजीले किनभने उहाँले के गर्नुभएको छ आफ्नो प्राइभेट उहाँको मामिला हो उहाँले श्रीमती ल्याउनु भयो मिलाएर राख्नुहुन्छ छोराछोरीलाई दिनपर्ने कुरा दिनुहुन्छ बासी त्यो त्यसमा कोही बोल्न पर्ने अधिकार छैन जो होचो उसैको उहाँ घोचो भन्ने तरिकाले गर्नु हुँदैन त्यो भएर उहाँको प्राइभेट हो उहाँले जे गर्नुहुन्छ गर्नुहुन्छ र यो विषयलाई चाहिँ अब इस्यु बनाएर अगाडि बढाउनु हुँदैन बरु समाजमा भएका तथ्य थप्य घटना र देशमा भएका समस्याहरूलाई अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ हस् तिलक कार्कीजी यहाँले खबर नेपाल टिभीलाई चाहिँ समय दिनुभयो र यहाँको अमूल्य विचार हाम्रो खबर नेपाल टिभीमा प्रस्तुत गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद एसबी सरलाई पनि धेरै धेरै धन्यवाद नमस्कार